जिन्दगी राम्ररी पढेकोसँग होइन दुःखसँग लडेकोसँग चल्छ। कहिलेकाहीँ लाग्छ शिक्षा त किताबमा हो, तर जिन्दगी त अनुभवमा लेखिएको हुन्छ। डिग्री पाएको मान्छेले शब्द सिकाउँछ, तर आँसु पिएको मान्छेले अर्थ सिकाउँछ। उच्च शिक्षा लिएकोले बोल्न त सक्छ, तर पीडाले घोटिएको मान्छेले कसरी चुपचाप सहेर बाँच्ने भनेर देखाउन सक्छ। जिन्दगी किताबले होइन संघर्षले बुझिन्छ, किनकि किताबले त समस्या के हो भनेर व्याख्या गर्छ, तर दुःखले त त्यो समस्या भोग्न सिकाउँछ। अनि जब कोही मान्छे तिमीलाई भन्छ मसँग धेरै पढाइ छैन तर धेरै देखेको छु, त्यो मान्छेले त्यो वाक्य बोलेको सुन्दा अलिकति झुक्न मन लाग्छ, किनकि त्यो वाक्यभित्र एउटा जीवन लुकेको हुन्छ। नभोगेसम्म नबुझिने, नरोएसम्म नछुने। जसले चाउरिएको चप्पल पालेको छ उसले जमिनको उकाली ओराली बुझेको हुन्छ। जसले रातको भोग सहेर बिहानको सूर्य हेरिरहेको छ उसले असली आशा के हो भनेर बुझ्छ। जीवनमा चलाउने कुरा फाइलका पानाहरूमा छैन, छ जुत्ता घिसारेर हिँडेको गोरेटोमा, छ खेत जोतेर खालेको पसिनामा, छ आमाले नुन भात खुवाउँदा छोएको हातमा, छ बाबु